छ कि भन्ने केही न केही सहर आहारा गर्छौँ, अब त्यही पुग्दैन, अब के गरी कसरी पाल्न, के गरी हामी पाल्न, के गरी घरमा जाउँ भने पनि भाडा छैन, यति टाढाको बसेर चार दिन पाँच दिन लागिहाल्छन् बाटोमा, ट्रेनमा जाउँ भने त एकजनाको 10,000 लिन्छ, गाडीमा जाउँ भने पनि त्यस्तै 15-16,000 चाहिन्छ, के गर्ने लकडाउन पढियो पढेपछि के गरी छोराछोरी पाल्ने, के गरी खाने, यो जुत्ता सिलाएको अब एक वर्ष 4 महिना भनेपछि कति भयो 16 महिना भयो है, त्यहीबाट केही न केही उपचार हुन्छ कि केटाकेटी पालिन्छ कि एउटाको कमाइले के गर्ने आफ्नो विषय टिप्यो भने कसैको भन्नु नहोस् भनेर अब त्यहीमा अब काममा लाग्यो, लास्ट त कस्तो भन्ने अब तोर्नु भएन, आफ्नो मिहिनेतको काम खानु पऱ्यो भनेर अब यतातिर केटाकेटी पालियो, दुईवटा छोरा एउटा सासुआमा दुईवटा बुढाबुढी आयो, बुढा त त्यस्तै लेबरी काम पाएर यस्तै लेबरी काम गर्नुहुन्छ, लेबर काममा जानुहुन्छ, एक दिन काम गरेपछि 4 दिन पढ्नुहुन्छ, कमजोरी हुनुहुन्छ, फेरि अभिसन छ त हाम्रो बुढाको पनि टाउकामा अभिसन गरिया छ, त्यो त्यस्तै हो, त्यो पहिला अब रुखबाट छडियो र लुट्यो र अनि त्यो कारणले अलिक घाउ लागेर त काटेर पुरै अभिसन गरेको छ, भारी बोक्दाखेरि चक्कर आउँछन् भनेर अब यस्तै गरी पेसा गरी खानु पऱ्यो भन्न भनेर अनि आफ्नै पेसामा लागौँ कि भनेर लागिया छौँ, के भन्छन् के भन्छन् भन् मान्छेका कुरा त के लागौँ, मान्छेका कुरा लागे पनि उनलाई हामीले दिन्नौँ, उनले हामीलाई केही तेरो सुविस्तार गर्न पर्न मिल्दैन, अनि आफै भन्छन् भन्ने त कति के भन्छन् कसले कस्तो के भन्छन् कसले कसका कुरा सुनेर लाग्ने आएर छैन, आफ्नो पेटले मान्दैन केटाकेटीले मान्दैनन्, आफ्नो पेट त पाल्नु पऱ्यो, आफू पाली छोराछोरी पाल्नै पऱ्यो, अर्को ठाउँमा आएछ भाडा तिर्नै पर्छ अनि यताति गर्नै पऱ्यो, अर्को ठाउँमा बस्यो भने पनि उसले त केही भन्छ कसले केही भन्छ भनेर कसको केही मानिँदैन, अब के होइन मानेर पनि कहाँ जाने कोदिन्छ र साँझ भोक लाग्छ कहिले गएर भन्ने, कहीँ 400-500 हुन्थ्यो त्यो अगाडि लकडाउन खोलेदेखि पनि आफूलाई अलिअलि खर्च चलिया थियो, भोको बसिया थिएन, अब 81 लकडाउन भयो 4-6 महिना भइसक्यो, के खाने अहिले खाऊँ भने पछि छैन, केही हुन्छ कि भने रोडमा आएछ बाटो हेरिहाल्छु, अब हुन्न लकडाउनमा कसले छुँदैन भन्छन्, कसले यस्तो रोग आएछ अनि कसरी रोडमा बस्छै भन्छन्, अब के गर्ने पेटले मान्दैन, अब आएछु केही हुन्न जान्छु साँझ, केटाकेटी केही न केही कमाएर ल्याए मम्मीले भन्छन् केही हुन्न, अब के गर्ने त्यस्तो अवस्था आएछ अब।